पश्चिम नेपालको ठूलो सहर नेपालगञ्जका मुख्य सडक तथा चोकहरूमा घोडा खच्च गाई वस्तु लगायत छाडा चौपायाको समस्या बढेको छ सडकमा छाडा घोडा खच्च र गाईवस्तुका कारण सवारी आवागमनमा समस्या हुनुका साथै सडक दुर्घटना हुन थालेका छन् सडकका छाडा चौपयाको समस्या समाधानप्रति नेपालगञ्ज उपमहानगरपालिकाले ध्यान नदिएकै कारण फेरि यो समस्या दोहोरिएको गुनासो स्थानीय नगरवासीको छ सहरको मुख्य चोकहरू त्रिभुवन चोक धम्बोजी चोक बिपी चोक पुष्पलाल चोक र गणेशमान चोक लगायत सुर्खेत रोड र सदर लाइनमा छाडा घोडा खच्चर र गाई गोरु यत्र यत्र भेटिने गरेका छन् उत्तर क्षेत्रमा सवारी दुर्घटनाको जोखिमसँगै सर्वसाधारणलाई सडक किनारमा हिँड्न तथा सडकमा सवारी चलाउन निकै समस्या हुने गरेको छाडा चा। चौपायासँग मोटरसाइकल ठोकिएर प्रदीप थारूको नेपालगञ्जमा मृत्यु भएको प्रहरीले जनाएको छ जिल्ला प्रहरी कार्यालय प्रवक्ता नारायण डाङ्गीले छाडा चौपयाले दिउँसो र रा राति सवारी दुर्घटना बढाउने समस्या देखिएको बताउनु भएको छ